कविता सोमसरा मगरको बिलाउना। जिन्दगीलाई नै छत बिछत पारेर गयो मनमुटु अचान जस्तै भए। 17 वर्ष अगाडि माघे संक्रान्तिको अघिल्लो रात, खै कसरी सम्झौँ, खै कसरी व्यक्त गरौँ त्यो पललाई। झल झली सम्झन्छु त्यो अध्यारो रात, जबरजस्ती लान्छन् मेरै अङ्गालोबाट प्राण प्रिय लोग्ने। मुकुण्डधारी अज्ञात समूह आएर भन्छन् परसम्म भारी बोक्न हेड, मानौ मेरो लोग्ने उनीहरूकै दास हो मेरो हुँदै होइन। अन्तत उसलाई लगेरै छाड्यो, त्यसपछि झर्दै झर्दै गए आँखा बाँका आँसु, हराउँदै गयो अनुहारको उज्यालो, भाँचियो मूल खाँबो ढले जस्तो लाग्यो जिन्दगीको धारा। तर घर फर्केर कहिल्यै आएनन् लोग्ने, कहिल्यै लागेन जीवनमा घाम, मडारियो अभावको बादल सदाका लागि बसै सरे ओठबाट केही थाम मुस्कानहरू। तैपनि 4 सन्तानको लागि जिउने साहस बटुले, सिलाउँदै गए श्रम र पसिनाले जिन्दगीको छिया छिया परेका घाउहरू, बटुल्दै गए हिम्मत उठाएर लिपपोत गर्न थाले ढली सकेको जिन्दगीको घर। खण्डहर बनाउन खोज्यौ दैवले पनि सायद भत्कियो जिन्दगी, भत्काउन बहुत मजा लाग्छ मलाई। खहरेले बगाएर लग्यो मुटु जस्ता जुम्ल्या छोराहरू, मेरो लोग्ने बेपत्ता भएको 2 वर्ष नबित्दै, खोज्ने प्रयास गरियो लाखौँ तर भेटिएन लास, मरेर गयो जिउने आस पनि। तर सोचे जिन्दगी भन्नु नै चोटहरूको किताब नरहेछ, र सन्तुलित मानसिक अवस्थालाई सन्तुलनमा राखेँ। ठानेकी थिएँ थाकिसक्यो दैव अब थप्दैन चोट, तर फेरि कुन नजर पर्यो यही सर्वहाराको झुपडीमा दैवको। 72 सालको भुइँचालो पछिको पहिरोमा हाम्रो झुपडी नै बग्यो, र त्यो झुपडीसँगै बगे मेरी प्राणप्रिय 2 छोरीहरू। मेरो बाँकी भएको संसार नै भताभङ्ग भयो, हुनुपर्ने अब त्यहाँभन्दा बाँकी के नै रह्यो र। शून्यतामा सुरु भए थियो जीवन, अल्झी रहेछ अहिले शून्यतामा। त्यसपछि पनि होसमा आउँदा म सडकमै थिएँ, त्यस दिनपछि म होसमा आउँदा म सडकमै थिएँ, असह्य पीडामा छटपटिँदै त्यो गाउँदेखि म कसरी यो सहरमा आइपुगेँ थाहा छैन भाइलाई। पोहोर सालको कोरोना भन्ने दिशानले पनि लानै सकेन यो पापी परानलाई, अहिले बसिरहेछु सडकको दायाँ किनारमा। झोरले जदौ सरकार म सोमसरा मगर, म केही पनि माग्दिन सरकार, चाहिँदैन मलाई तिम्रो साथ, बस यति चाहन्छु तिम्रो नाममा देऊ मृत्युको टिकट। म जान चाहन्छु जसरी तिम्रो नाममा गएका थिए वर्षौँ अघि, मेरो अङ्गालोबाट मलाई मेरै माया गर्ने श्रीमान। म गर्दिनँ कुनै पनि अपेक्षा तिमीबाट, म गर्दिनँ कुनै पनि अपेक्षा तिमीबाट, किनकि सरकार तिमी घुम्ने मेजमाथि गोमन साँप जस्तो बसिरहेका छौ, किनकि सरकार तिमी घुम्ने मेजमाथि गोमन साँप जस्तो बसिरहेका छौ। पवित्र थापा मगर, पूर्वी नवल परासी।